साथीहरू नमस्कार, विनय उपस्थित भएको छु। आज पनि तपाईँहरूमाझ रोमानियामा निकै राम्रो जब भ्याकेन्सीहरू रहेको छ, त्यसको बारेमा भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। युरोपियन कन्ट्री रहेको छ, निकै नै राम्रो रहेको छ स्यालेरी पनि, अपर्च्युनिटीहरू राम्रो रहेको छ रोमानियामा पनि हालको अवस्थामा। तपाईँहरूले राम्रोसँग कम्पनी बुझेर तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। रोमानिया स्थित मल्टी प्रोफेसनल रिक्रुटमेन्ट एसआरएल भन्ने रहेको छ कम्पनीको नाम, हायरिङ कम्पनीको नाम तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। मल्टी प्रोफेसनल रिक्रुटमेन्ट एसआरएल भन्ने रहेको छ कम्पनीको नाम। लट नम्बर पनि तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, 236421 रहेको छ लट नम्बर, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले लट नम्बर 236421। तपाईँहरूले लट नम्बर डाइरेक्ट भेरिफाई पनि गर्न सक्नुहुन्छ doefe.gov.np भन्ने वेबसाइटमा गएर। डिमान्ड फेक हो अथवा रियल हो, कसरी पत्ता लगाउने, कसरी थाहा पाउने भन्ने बारेमा मैले यसभन्दा अगाडि नै भिडियो अपलोड गरिसकेको छु। कृपया च्यानलमा गएर अल भिडियोमा चेक गर्नुहोला, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले लट नम्बरलाई चेक गरेर यस डिमान्डको बारेमा विस्तृतमा जानकारी लिन सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले पोजिसनहरू काम के रहेको छ भन्ने बारे देख्न सक्नुहुन्छ। केयर गिभर रहेको छ पुरुष 10 जना, महिला 20 जना रहेको छ। केयर गिभर भनेको हेरचाह गर्ने, जुन वृद्धहरू हुन्छ, अशक्तहरू हुन्छ, उनीहरूलाई चाहिँ तपाईँहरूले हेरचाह गर्नुपर्ने हुन्छ। त्यो हेरचाहको लागि पुरुष 10 जना र महिला 20 जना चाहिएको छ। त्यस्तै नानी भनेको छ, बेबी सिटर भनेको छ तपाईँहरूलाई, महिला 20 जना रहेको छ डिमान्ड। क्लिनर रहेको छ पुरुष 10 जना, महिला 20 जना। डोमेस्टिक हेल्पर भनेको छ डोमेस्टिक वर्कर, जसमा पुरुष 10 जना, महिला 10 जना रहेको छ। फ्याक्ट्री वर्कर पुरुष 30 जना रहेको छ। सम्पूर्ण पोजिसनमा, सम्पूर्ण पदहरूमा स्यालेरी 550 USD रहेको छ। USD तपाईँहरूको 550 रहेको छ र नेपालीमा कुरा गर्दा 64,000 प्लस रहेको छ। विकली तपाईँहरूको 6 days ड्युटी रहेको छ भने डेली 8 hours ड्युटी रहेको छ। फुड एन्ड एकोमोडेसन कम्पनीले प्रोभाइड गर्नेछ भने तपाईँहरूको कन्ट्र्याक्ट पिरियड 2 इयर्सको रहेको छ। आफ्टर 2 इयर्स तपाईँहरूले सायद 100% तपाईँहरूको कन्ट्र्याक्ट रिन्यू हुने गर्छ, किनभने युरोपियन कन्ट्रीहरूमा हामीहरूले टिआरसी भन्ने हुन्छ सिस्टम, त्यो टिआरसीहरूको त्यो कार्डहरू बनिसके पछाडि अथवा त्यो कार्ड सिस्टम बाहेक पनि तपाईँहरूले भिजा 2 इयर्स पछाडि रिन्यू गर्न सक्नुहुन्छ, रिन्यू गरिदिनेछ कम्पनीहरूले। त्यसको बारेमा पनि तपाईँहरूले राम्रोसँग मेन पावरसँग बुझ्नु होला त्यसको बारेमा सम्पूर्ण कुराहरू। तपाईँहरूलाई स्क्रिनमा मैले अझ यस डिमान्डको बारेमा राम्रोसँग देखाउन कोसिस गरिरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ लिभ तपाईँहरूको एनुअल लिभ 30 days रहेको छ, 30 दिन तपाईँहरूको वार्षिक बिदा रहेको छ। हरेक वर्षमा तपाईँहरूलाई 30 दिन एक्स्ट्रा लिभ मिल्नेछ। अब रिटर्न टिकट एभ्री 2 इयर्समा मिल्नेछ भने डेली वर्किङ आवर 8 आवर रहेको छ। विकली तपाईँहरूको 6 days रहेको छ, विकली तपाईँहरूको 6 days रहेको छ। हप्तामा 6 दिन तपाईँहरूको काम हुने गर्दछ र डेली 8 आवर्स रहेको छ र तपाईँहरूले 8 घन्टाभन्दा बढी तपाईँहरूले काम गर्न सक्नुभयो, ओभरटाइम गर्ने सुविधा मिल्यो भने तपाईँहरूले एक्स्ट्रा अर्न पनि गर्न सक्नुहुन्छ। लगभग तपाईँहरूले ओभरटाइम मिलेर तपाईँहरू 12 घन्टासम्म काम गर्न अपर्च्युनिटी पाउनुभयो भने 1 लाख प्लस स्यालेरी हुन आउँछ। निकै राम्रो रहेको छ अफर, जब अफर स्क्रिनमा तपाईँहरूले अझै पनि देख्न सक्नुहुन्छ। पोजिसनहरू रिक्वायर कति कति रहेको छ, मेल फिमेल, स्यालेरी सम्पूर्णमा सेम रहेको छ, 64,000 नेपाली, 550 USD रहेको छ। र यहाँनिर देख्न सक्नुहुन्छ क्वालिफिकेसन SLC पास भनिएको छ, वर्किङ एक्सपिरियन्स एकर्डिङ टु पोजिसन भनिएको छ। तपाईँहरू जुन काममा जाँदै हुनुहुन्छ त्यो काममा दक्ष हुनुपर्छ, त्यो काम जानेको हुनुपर्छ। फुड एन्ड एकोमोडेसन प्रोभाइडेड बाई हायरिङ कम्पनी भनिएको छ। सर्भिस चार्ज 10,000 रहेको छ। प्री मेडिकल इन नेपाल एन्ड इम्प्लोइमेन्ट इन्सुरेन्स बोथ अफ प्रोभाइडेड बाई हायरिङ कम्पनी रहेको छ। तपाईँहरूको मेडिकल प्लस इम्प्लोइमेन्ट इन्सुरेन्स जो हुन्छ त्यो दुइटै तपाईँहरूलाई रोमानिया स्थित हायरिङ कम्पनीले प्रोभाइड गर्नेछ। र यहाँनिर सर्भिस चार्ज 10,000 रहेको छ, रुल्स अनुसार गभर्मेन्ट नेपाल सरकारको नियमअनुसार सर्भिस चार्ज 10,000 भनिएको छ। तर लिने क्रममा चाहिँ मेन पावरहरूले 6 लाख, 7 लाख, 8 लाख, 9 लाखसम्म लिने गर्छ, जुन एकदमै नराम्रो चलन रहेको छ, निकै नै नराम्रो रहेको छ। त्यसैले तपाईँहरूले 10,000 रहेको छ र 10,000 नै तपाईँहरूले तिर्नु होला मेन पावरमा भन्न चाहन्छु म। किन भन्दा यदि तपाईँहरूलाई
मेन पावरमा हाल वैदेशिक रोजगार विभागबाट निकै नै धेरै मात्रामा छापा हान्ने क्रम रहिरहेको छ र यदि तपाईँले 10,000 भन्दा बढी दिइरहेको अवस्थामा विभागले फेला पार्यो भने तपाईँ साथै मेन पावर दुवैजनालाई कडा कारवाही हुने गर्दछ। त्यसैले प्लिज तपाईँहरूले बढी पैसा तिर्ने कोसिस नगर्नु होला भन्न चाहन्छु म तपाईँहरूको फेभरमा तपाईँहरूको पक्षमा भनिरहेको छु मैले। र पैसा तपाईँहरूले सम्बन्धित मेन पावरको एकाउन्ट डिपार्टमा नै तपाईँहरूले बुझाउनु होला भन्न चाहन्छु म। कुनै पनि बन्द कोठाभित्र अथवा मेन पावरभन्दा बाहिर रोडमा कहीँ पनि मेन पावरभन्दा बाहिरको मान्छे जुन मेन पावरको आधिकारिक व्यक्ति होइन उक्त व्यक्तिलाई मेन पावरहरूले एजेन्टको रूपमा हायर गरेर उनीहरूले पैसा उठाउने पनि गरिरहेको हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले पैसा नदिनु होला। धेरैजसो ठगी हुनसक्छ, इनकेस भोलि ठगी भइहाल्यो भने पनि तपाईँसँग कुनै एभिडेन्स हुँदैन। त्यही भएको कारणले गर्दा तपाईँहरूले मेन पावरमा नै गएर सम्बन्धित जुन डिपार्ट रहेको छ उक्त डिपार्टमा नै तपाईँहरूले पैसा बुझाउनु होला र पैसा बुझाइसके पछाडि रसिद बिल लिन नबिर्सनु होला। इनकेस भोलि कुनै पनि तपाईँहरूमाथि ठगी भयो भने चाहिँ तपाईँहरूले त्यो क्लेम गर्न सक्नुहोस्, तपाईँहरूले कम्प्लेन गर्न सक्नुहोस्, तपाईँसँग एटलिस्ट एभिडेन्स होस् भन्नको लागि मैले तपाईँहरूलाई हरेक भिडियोमा बताइरहेको छु। मैले कुनै पनि भिडियोहरू अपलोड गरिसके पछाडि अथवा कुनै पनि मेन पावरमा डिमान्ड आइसके पछाडि एजेन्टहरू निकै सक्रिय हुने गर्दछन्। त्यसैले उनीहरूले तपाईँहरूलाई लुट्न तपाईँहरू समक्षबाट पैसाहरू उठाउन कोसिस गरिरहेको हुन्छन्। त्यसैले तपाईँहरूलाई मैले मेन पावरको कन्ट्याक्ट डिटेल नम्बर लोकेसन सम्पूर्ण कुराहरू यहाँ भिडियोमा नै सो गरिदिएको छु। हरेक भिडियोमा मैले मेन पावरको डिटेल दिइरहेको छु। तपाईँहरूले भिडियो हेरिसके पछाडि डाइरेक्ट मेन पावरमा फोन गरेर त्यहाँ बुझेर तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। केही साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो आफ्नो त कोही चिनेको एजेन्ट छ होइन भन्दै हुनुहुन्थ्यो। तपाईँहरू समक्ष खुट्टा छ, तपाईँहरू समक्ष बोल्नको लागि मुख छ, हेर्नको लागि आँखा छ भने किन तपाईँहरूलाई एजेन्ट चाहियो, त्यो कुरा रहेको छ। मैले तपाईँहरूलाई सम्पूर्ण डिटेल भिडियोमा बताइदिइरहेको छु। मेन पावरको डिटेल लोकेसन कन्ट्याक्ट नम्बरदेखि लिएर सम्पूर्ण कुराहरू इमेल एड्रेसदेखि लिएर सम्पूर्ण चिजहरू भिडियोमा नै रहेको छ भने तपाईँहरू डाइरेक्ट फोन गरेर बुझ्न सक्नुहुन्छ, मेन पावर भिजिट गर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू मिल्यो राम्रो लाग्यो भने चाहिँ तपाईँ स्वयं आफै एप्लाई गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँहरू ठगी हुने तपाईँको पैसा डुब्ने सम्भावना कम हुन्छ। त्यो भएको कारणले गर्दा एजेन्टको खोजी गर्नतर्फ तपाईँहरू यदि एजेन्ट खोज्नतर्फ लाग्नु भएको छ भने स्वयं तपाईँले आफ्नो लागि आफू मर्नको लागि खाल्टो आफै खन्दै हुनुहुन्छ। एजेन्टहरूले 100% 99% 95% एजेन्टहरू सबै चोर ठग दलाल नै हुने गर्दछन्। एजेन्ट भनेको एजेन्ट नै हुन्छ। त्यसैले तपाईँहरू एजेन्ट खोज्नुतर्फ भन्दा डाइरेक्ट मेन पावरमा गएर बुझ्नु होला र एप्लाई गर्नुहोला भन्न चाहन्छु म। र नेपाल स्थित यस डिमान्ड सुन्दर नेपाल ओभरसिज प्राइभेट लिमिटेड भन्ने मेन पावरमा आएको छ र हायरिङ कम्पनीको नाम मैले यसभन्दा अगाडि नै बताइसकेको छु, मल्टी प्रोफेसनल रिक्रुटमेन्ट एसआरएल भन्ने रहेको छ, रोमानियाको कम्पनी। रिक्वायर्ड रहेको छ 130 जना, टोटल 130 जना रहेको छ र एप्लाई बिफोर 15 मार्च भनिएको छ। मैले आज तपाईँहरू माझ भिडियो 3 मार्चमा बनाइरहेको छु। अझै पनि तपाईँहरूलाई 12-13 दिन रहेको छ एप्लाई गर्नको लागि समय। एप्लाई बिफोर फाइनल इन्टरभ्यू 15 मार्च भनिएको छ, फाइनल इन्टरभ्यू तपाईँहरूको 15 तारिक रहेको छ। त्यसैले त्योभन्दा अगाडि नै तपाईँहरूले एप्लाई गर्नु होला। त्योभन्दा अगाडि नै तपाईँहरूले मेन पावरमा फोन गरेर बुझ्न सक्नुहुन्छ डिमान्डको बारेमा विस्तृतमा। र म मेन पावरको लोकेसन, मेन पावरको तपाईँहरूलाई डिटेल पनि दिइरहेको छु। सुन्दर नेपाल ओभरसिज प्राइभेट लिमिटेड भन्ने रहेको छ मेन पावरको नाम। सिनामङ्गल काठमाडौँमा रहेको छ मेन पावरको लोकेसन। तपाईँहरू टेलिफोन नम्बर पनि देख्न सक्नुहुन्छ स्क्रिनमा, 4478460 रहेको छ टेलिफोन नम्बर। त्यस्तै मोबाइल नम्बर पनि रहेको छ, तपाईँहरूले मोबाइल नम्बर पनि देख्न सक्नुहुन्छ। डाइरेक्ट तपाईँहरूले मेन पावरमा फोन गरेर एप्लाई गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यहाँनिर स्क्रिनमा तपाईँहरूले अन्तर्वार्ता पनि देख्न सक्नुहुन्छ। अन्तर्वार्ता मिति 2077 फागुन 26, 27, 28, 29 र चैत्र 1 र 2 गते, तदनुसार 10, 11, 12, 13, 14, 15 मार्चमा हुनेछ मेन पावर कार्यालयमा। तपाईँहरूको लागि 10 तारिकदेखि 15 तारिक मार्चसम्म तपाईँहरूको इन्टरभ्यू रहेको छ। टोटल तपाईँहरूको 6 दिन रहेको छ इन्टरभ्यू। 26 तारिक नेपाली 26 फागुन 26 गतेबाट चैत्र 2 गतेसम्म तपाईँहरूको लागि
6 दिनको लागि फाइनल इन्टरभ्यू रहेको छ, त्यसैले तपाईँहरूले यो समय अवधिमा मेन पावरमा फोन गरेर तपाईँहरूले रिक्वायर्ड डकुमेन्टहरू के चाहिन्छ इन्टरभ्यूको लागि त्यो सम्पूर्ण कुराहरू तपाईँहरूले बुझेर एप्लाई गर्नुहोला भन्न चाहन्छु म। र तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तल रहेको रेड कलरको सब्सक्राइब लेखिएको बटनमाथि प्रेस गर्न नबिर्सनु होला। हाम्रो यस च्यानलमा आगामी दिनहरूमा पनि वैदेशिक रोजगारसँग सम्बन्धित थुप्रै नयाँ नयाँ राम्रो राम्रो भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ। सब्सक्राइब गर्न नबिर्सनु होला। साथै तपाईँहरू जुन कन्ट्रीको तपाईँहरू कुन कन्ट्रीको भिडियोहरू हेर्न चाहनुहुन्छ, कुन कन्ट्रीको तपाईँहरूलाई डिमान्ड चाहिएको छ, त्यो कन्ट्रीको नेम तपाईँहरूले कमेन्ट गर्न नबिर्सनु होला। म सम्भव भएसम्म तपाईँहरूलाई नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछु। हवस् त, धन्यवाद।